ल है अ, ल स्क्रिनमा देखिरहेछौ अनन्त स्क्रिनमा देखिरहेछ भने हेर है सबैले अस्ति हामीले चाहिँ के को बारेमा भन्दाखेरि यो एटोममा चाहिँ बोर्स थ्योरी र बोर्स थ्योरीको पोस्टुलेटहरूको बारेमा चाहिँ डिस्क्राइब गरेको थियो अब चाहिँ सबैले ध्यान दिएर सुन र यदि कसैलाई केही बुझ्न पर्यो भने ह्यान्ड रेज गर्नु होला म अनम्युट गरिदिन्छु र चाहिँ त्यसपछि किनभने यहाँ स्टुडेन्टको सङ्ख्या धेरै भइसकेको छ त्यस कारणले सबैले एकैचोटि बोल्न थाल्यो भने सबैले एकैचोटि बोल्न थाल्यो भने धेरै क्याकुर आवाज हुन्छ सो यदि कसैलाई केही समस्या वा केही बुझेन भने त्यहीँ होला वा चाहिँ सोध्नु होला ह्यान्ड रेज गरेर है यो चाहिँ मेन चाहिँ तिमीलाई सोध्नु यो चाहिँ जाँचमा आउनु भनेको यो हो कि है सुन के भने रेडियस एन्ड इनर्जी अफ हाइड्रोजन एटम रेडियस एन्ड इनर्जी अफ हाइड्रोजन एटम यो हाइड्रोजन एटमको के निकाल्नु पर्ने रेडियस निकाल्नु पर्ने हो र अरू के गर्नु पर्यो भन्दाखेरि यहाँ सुन है हाइड्रोजन एटमको इनर्जी कति हुन्छ र रेडियस कसरी निकाल्ने त सपोज गर है सपोज गर एउटा इलेक्ट्रोन छ जसको मास यम स्मल यम जसको मास के स्मल यम र त्यसको चाहिँ मुभिङ गर्ने भेलोसिटी कति छ त v छ मुभ गर्ने भेलोसिटी कति छ त v छ है अहिले पनि आइरहेको छ है यो सपोज लेट अस कन्सिडर an electron of mass m is moving with velocity v in an orbit of radius r सपोज गर के छ एउटा इलेक्ट्रोन छ जसको मास m र भेलोसिटी v छ र त्यसले चाहिँ एउटा अर्बिट यो r रेडियस भएको अर्बिटमा के छ मुभ गरिराखेको हुन्छ है let us consider an electron of mass m is moving with velocity v in an orbit of radius r अब मलाई एकजनाले भन त यो ल प्रवीणले भन त यो चाहिँ भन त कुनै पनि इलेक्ट्रोनलाई अर्बिटमा रहिरहनको लागि त्यसमा दुईटा फोर्स चाहिँ लागेको हुनुपर्छ त्यो दुईटा फोर्स के हो त भन प्रवीणले भन त ल भन जसले लाग्छ भन त टु रिमेन इलेक्ट्रोन इन इट्स अर्बिट व्हाट फोर्स शुड बी रिक्वायर्ड इलेक्ट्रोनलाई आफ्नो अर्बिटमा रहिरहनको लागि त्यसमा दुई थरीको फोर्स चाहिँ इक्वल बट अपोजिट डिरेक्सनमा लाग्नु पर्यो त्यो दुईटा फोर्स के हो त भन्ने एकजनाले जसलाई आउँछ त्यसले भन त इलेक्ट्रोस्टैटिक फोर्स इज इक्वल टु सेन्ट्रिफ्युगल हो इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सन र इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सन र सेन्ट्रिफ्युगल फोर्स अब इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सनलाई के पनि भन्छ भन त इज अल्सो कल्ड सेन्ट्रिपिटल फोर्स अनि अब भन त सेन्ट्रिपिटल फोर्स भनेको के हो त र सेन्ट्रिफ्युगल फोर्स भनेको के हो centripetal towards the center centrifugal away from the center right हो अनि हेर इलेक्ट्रोनलाई आफ्नो अर्बिटमा रहिरहनको लागि चाहिँ के हुनु पर्यो दुवै फोर्स चाहिँ इक्वल तर केमा लाग्नु पर्यो अपोजिट डिरेक्सनमा लाग्यो भने बल्ल के हुन्छ इलेक्ट्रोन आफ्नो अर्बिटमा चाहिँ रहिरहन सक्छ टु रिमेन इलेक्ट्रोन इन इट्स अर्बिट to remain electron in its orbit, the centripetal force, that is electrostatic force of attraction, should be equal but opposite to the what? Opposite to the what? Centrifugal force. अब केमिस्ट्रीमा चाहिँ सेन्ट्रिपिटल फोर्स सट्टामा के मैले अस्ति पनि भनेको थिएँ केमिस्ट्रीमा चाहिँ सेन्ट्रिपिटल फोर्स सट्टा इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सन चाहिँ भन्ने गरेको छ तर फिजिक्समा अहिले पनि त्यो सेन्ट्रिपिटल फोर्स नै मानेको छ है जे भए पनि किन इलेक्ट्रोनलाई आफ्नो अर्बिटमा रहिरहनको लागि के हुनु पर्यो त इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सन शुड बी इक्वल टु द सेन्ट्रिफ्युगल फोर्स बट शुड बी एक्ट इन व्हाट अपोजिट डिरेक्सन किन त एउटा सेन्टरतिर लाग्छ भने अरू किन त अर्कोतिर चाहिँ कहाँ लाग्छ त सेन्टरभन्दा बाहिर लाग्ने सेन्टरतिर लाग्ने किन त सेन्ट्रिपिटल फोर्स भनिन्छ र सेन्टरभन्दा बाहिर लाग्ने किन त सेन्ट्रिफ्युगल फोर्स भनिन्छ सपोज गरौँ एउटा इलेक्ट्रोन छ जसको मास सपोज गरौँ एउटा इलेक्ट्रोन छ जसको मास स्मल एम र त्यो इलेक्ट्रोन त घुम्छ कसलाई घुम्छ त न्युक्लियसलाई घुम्छ न्युक्लियस घुम्दाखेरि उसको मुभिङ गर्ने भेलोसिटी कति छ त v छ र त्यो चाहिँ एउटा अर्बिटमा घुम्छ त्यो अर्बिटको चाहिँ अर्बिट भनेको सर्कुलर हो इसको चाहिँ रेडियस हामीले कति मानियो त r मानियो लेट अस कन्सिडर एन इलेक्ट्रोन अफ मास m moving with velocity at a
distance that is what inner orbital radius r है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि सेन्ट्रिफ्युगल फोर्स भनेको यहाँ सेन्ट्रिफ्युगल फोर्स इक्वल के हुन्छ mv स्क्वायर बाई के हुन्छ r हुन्छ। यो हामीले बोस पोस्टुलेटमा नि पढाएको थियो कि सेन्ट्रिफ्युगल फोर्सको म्याथमेटिकल फर्मुला के भयो त mv स्क्वायर बाई r। यसमा m के हो मास के हो, v भनेको भेलोसिटी, r भनेको रेडियस है। यो भनेको सेन्ट्रिफ्युगल फोर्स, यो भनेको सेन्टर भन्दा बाहिरतिर लाग्ने फोर्सलाई के भन्छ त सेन्टर भन्दा बाहिरतिर लाग्ने फोर्सलाई सेन्ट्रिफ्युगल फोर्स भनिन्छ। जुन सेन्ट्रिफ्युगल फोर्सको म्याथमेटिकल फर्मुला के भयो त mv स्क्वायर बाई r। अनि जुन फोर्सले के गर्छ न्युक्लियसले इलेक्ट्रोनलाई आफूतिर तान्छ त्यसलाई भन्छ इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सन वा त्यसलाई सेन्ट्रिपिटल फोर्स भनिन्छ। सेन्ट्रिपिटल फोर्सको चाहिँ म्याथमेटिकल फर्मुला के भयो त ze स्क्वायर बाई 4 पाई इप्सिलोन नोट r स्क्वायर। यसमा z के हो त चार्ज अन न्युक्लियस, z भनेको चार्ज अन न्युक्लियस, e भनेको चार्ज अन इलेक्ट्रोन, अनि 4 भनेको त पाईको भ्यालु 22/7, इप्सिलोन नोट भनेको के त परमिटिभिटी अफ द मिडियम, r भनेको रेडियस। के भयो त सेन्ट्रिफ्युगल फोर्सको फर्मुला के भयो त mv स्क्वायर बाई r भयो र इलेक्ट्रोस्टैटिक फोर्स एट्र्याक्सनको फर्मुला के भयो त ze स्क्वायर बाई 4 पाई इप्सिलोन नोट r स्क्वायर। अब के भने मैले भने त इलेक्ट्रोनलाई आफ्नो अर्बिटमा रिमेन हुनको लागि त्यहीमा बसिराख्नको लागि यो दुवै फोर्स सेन्ट्रिफ्युगल फोर्स शुड बी इक्वल टु वाट के हुनु पर्यो त इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सन चाहिँ बराबर हुनु पर्यो। त्यही भएर के त फर द इलेक्ट्रोन टु रिमेन इन द अर्बिट के हुन्छ mv स्क्वायर बाई r इक्वल के हुन्छ त mv स्क्वायर बाई r इक्वल टु ze स्क्वायर बाई 4 पाई इप्सिलोन नोट r स्क्वायर। अब हेर यो r र यो r के यहाँ त दुईटा r छ, यहाँ एउटा r छ भने एउटा r र एउटा r के हुन्छ क्यान्सल हुन्छ। अब एउटा r यहाँ क्यान्सल भयो भने यहाँ के बाँच्छ त mv स्क्वायर बाँकी रहन्छ। यहाँ के बाँकी त ze स्क्वायर बाई 4 पाई इप्सिलोन नोट अनि r हुन्छ। अनि v स्क्वायर इक्वल टु गर्यो भने भन त के हुन्छ v स्क्वायर, त्यसो भए यहाँ यो v स्क्वायर गर्यो भने के हुन्छ यो m यसको तलमा आउँछ है। v स्क्वायर इक्वल के भयो ze स्क्वायर बाई 4 पाई इप्सिलोन नोट mr है। v स्क्वायर इक्वल के भयो त ze स्क्वायर बाई 4 पाई इप्सिलोन नोट mr। यसलाई इक्वेसन फर्स्ट गर्ने है। अर्को कुरा के भने अब मलाई भन त यो एंगुलर मोमेन्टमको फर्मुला के हुन्छ त एकजनाले भन व्हाट इज द फर्मुला टु डिटरमाइन द एंगुलर मोमेन्टम भन। mvr equals to ns by 2 pi। मैले त्यो सोधेको हैन, एंगुलर मोमेन्टमको मात्र फर्मुला भन्नुस् के हुन्छ त mvr। हेर अनि मोमेन्टमको मात्र फर्मुला के हुन्छ भन त मोमेन्टमको मात्र फर्मुला के हुन्छ mv। मोमेन्टम फिसमा तिमीले पढ्यो भने मोमेन्टम इन्टु के हुन्छ मास, मोमेन्टम इक्वल के हुन्छ मास इन्टु भेलोसिटी। र यदि त्यो मोमेन्टमलाई r ले मल्टिप्लाई गर्यो खण्डमा चाहिँ के हुन्छ त्यसलाई हुन्छ एंगुलर मोमेन्टम। र हामीले बोर्स पोस्टुलेटमा के पनि भन्छ नि एंगुलर मोमेन्टम केसँग इक्वल हुन्छ त ns/2 पाई सँग इक्वल हुन्छ। के पढ्यो नि त पोस्टुलेटमा द एंगुलर मोमेन्टम अफ रिभल्भिङ इलेक्ट्रोन इज इंटेग्रल मल्टिपल अफ s/2 पाई। त्यो भनेको यो mv मात्र गर्यो भने त्यो के हुन्छ मोमेन्टम हुन्छ मास इन्टु भेलोसिटी इक्वल वाट मोमेन्टम, र त्यसलाई r ले मल्टिप्लाई गर्यो भने त्यो के हो एंगुलर मोमेन्टम। यो एंगुलर मोमेन्टम चाहिँ केसँग इक्वल हुन्छ भने त एंगुलर मोमेन्टम mvr इक्वल के हुन्छ ns/2 पाई सँग इक्वल हुन्छ। अब के हो भने mvr इक्वल ns/2 पाई भयो भने v इक्वल के होला त v इक्वल के हुन्छ तिम्रो m इन्टु r तल आउँछ के ns/ के भयो 2 पाई mr भयो। अब दुवैतिर स्क्वायरिङ गर है, यो दुवैतिर स्क्वायरिङ गर्यो भने दुवैतिर स्क्वायर भने यो स्क्वायर हुन्छ, यो भनेको के n स्क्वायर h स्क्वायर बाई के भयो त यसको स्क्वायर गरेर के त 4 पाई स्क्वायर m स्क्वायर r स्क्वायर भएको भयो नि त। v स्क्वायर इज इक्वल टु के पाए हामीले त v स्क्वायर इज इक्वल टु n स्क्वायर h स्क्वायर बाई 4 पाई स्क्वायर m स्क्वायर r स्क्वायर। अब यहाँ हेर्दा यहाँ v स्क्वायर इज इक्वल टु हामीले के हेर्यो त v स्क्वायर इज इक्वल टु के आयो त ze स्क्वायर बाई 4 पाई इप्सिलोन नोट mr भयो। अनि इक्वेसन 2 मा v स्क्वायर इज इक्वल टु के भयो त v स्क्वायर इक्वल टु n स्क्वायर इन्टु h स्क्वायर बाई 4 पाई स्क्वायर m स्क्वायर r स्क्वायर है। अब दुवै इक्वेसनलाई इक्वेट गर त इक्वेट यो दुवै बराबर छ भने के हुन्छ यो पनि दुवै के बराबर गर्न मिल्छ। v स्क्वायर इज इक्वल टु यदि यहाँ छ भने v स्क्वायर भने यो दुवैलाई इक्वेट गर्यो भने के हुन्छ अब के हुन बराबर त ze स्क्वायर बाई 4 पाई इप्सिलोन नोट इज इक्वल टु के होला त n स्क्वायर h स्क्वायर बाई 4 पाई स्क्वायर m स्क्वायर r स्क्वायर। त्यही कुरा अब अर्को स्लाइडमा हेर्नु है।
के भयो त ZE स्क्वायर बाई 4 पाई इप्सिलोन नोट m r इक्वल टु n स्क्वायर h स्क्वायर बाई 4 पाई स्क्वायर m स्क्वायर r स्क्वायर। अब हेर त यो हेर यसको डिनोमिनेटरमा तलतिर त 4 पाई यहाँ पनि छ 4 पाई यहाँ पनि छ है, अरु m यहाँ पनि छ m यहाँ पनि छ r यहाँ पनि छ यहाँ पनि छ। अब के भने यो 4 पाई क्यान्सल गर्यो भने एउटा यहाँ के बाँकी रहन्छ भने त पाई बाँकी रहन्छ। अनि यहाँ m पनि छ यहाँ पनि m छ, यहाँ दुईटा m छ, एउटा m काट्यो भने यहाँ के बाँकी रहन्छ भने त m मात्र बाँकी छ। यहाँ पनि r छ त यहाँ पनि r स्क्वायर छ भने यो के त यो पुरै जान्छ क्या, यो पुरै गयो भने यहाँ हेर है यो 4 पाई अनि यहाँ के बाँकी रहन्छ भने त इप्सिलोन नोट मात्र बाँकी रहन्छ, किन इप्सिलोन नोट त यतातिर छैन। त्यसकारण यो 4 पाई m r चारवटै कटिसक्या हो। यहाँ के बाँकी त ZE स्क्वायर बाई इप्सिलोन नोट इक्वल के होला n स्क्वायर h स्क्वायर बाई 4 पाई स्क्वायर। के भन्छ अब के बाँकी रहन्छ त 4 पाई त गइसक्या हो, यहाँ के भन्छ पाई m र r बाँकी रहन्छ। अब यसलाई चाहिँ सिम्प्लिफाई गर्यो भने के हुन्छ त r इक्वल के भन्छ इप्सिलोन नोट हैन, r इक्वल के होला इप्सिलोन नोट n स्क्वायर h स्क्वायर बाई पाई m e स्क्वायर z पाई m e स्क्वायर z। यहाँ जुन हामीले थर्ड इक्वेसन हेर्यो नि त है r इक्वल टु के भयो त r इक्वल टु इप्सिलोन नोट n स्क्वायर h स्क्वायर बाई पाई m e स्क्वायर z। यो भनेको दिस इज द मैथमेटिकल एक्सप्रेसन फर द रेडियस अफ फर अर्बिट। कुनै अर्बिटको रेडियस कति हुन्छ त्यो चाहिँ निकाल्ने म्याथमेटिकल फर्मुला के भयो त r इक्वल टु इप्सिलोन नोट n स्क्वायर h स्क्वायर बाई पाई m e स्क्वायर z। अब मलाई प्रमिलले भन त यो इप्सिलोन नोट भनेको के हो त भन, यो इप्सिलोन नोट भनेको के होला भन त एकजनाले। परमिटिभिटी अफ भयो। अनि यो परमिटिभिटी को भ्यालु थाहा छ कसैलाई? यो बीएससी फर्स्ट इयरमा आइसक्यो थाहा त हुनु पर्ने त कसैलाई। 8.85 into 10 to the power 12। अब त्यो चाहिँ अब अहिले म राइट रङ चाहिँ भन्दिनँ, तिमीहरूले गएर एकचोटि चाहिँ नेटमा चाहिँ सर्च गरेर हेर्नु होला बुझ्नु होला है। ल ठिक छ परमिटिभिटी भयो, अहिले यो चाहिएको छैन। अन्त यो n भनेको के होला भन त एकजनाले, यो यहाँ n भनेको के हो त भन, यो n भनेको के होला नम्बर, यो कुन क्वान्टम नम्बर हो भन त यो भन त यो कुन क्वान्टम, यो क्वान्टम नम्बर हो त व्हाट इज दिस क्वान्टम नम्बर कॉल्ड? प्रिन्सिपल क्वान्टम नम्बर। राइट हो, यु आर 100% करेक्ट। यो भनेको प्रिन्सिपल क्वान्टम नम्बर हो जसको भ्यालु के हुन्छ 1 2 3 4 5 एन्ड सो अन। अनि h भनेको के हो भन, h भनेको प्लाङ्क्स कन्स्टेन्ट है, h भनेको यसको भ्यालु के हुन्छ 6.626 इन्टु 10 टु द पावर माइनस 34 जुल सेकेन्ड हुन्छ। पाईको भ्यालु भनेको 22/7 और 3.14। मास अफ यो भनेको मास अफ इलेक्ट्रोन, यो पनि कन्स्टेन्ट भ्यालु हुन्छ। यहाँ हेर त ई भनेको चार्ज अन इलेक्ट्रोन भन त इलेक्ट्रोनको चार्ज कति हुन्छ थाहा छ कसैलाई? व्हाट इज द चार्ज अफ इलेक्ट्रोन? 19 के युनिट के हुन्छ भन? कुलम। राइट हो, एकदम चाहिँ त्यो लास्टमा चाहिँ 10 टु द पावर माइनस 19 कुलम हुन्छ, त्यो भयो भने राइट है। अब यो भन यो जेड भनेको यहाँ के होला त, जेड भनेको चार्ज अन व्हाट न्यूक्लियस है, चार्ज अन न्यूक्लियस। अब यो चाहिँ फर्मुला युज गरेर हामीले कुनै पनि चाहिँ एटमको चाहिँ रेडियस निकाल्न सक्छौं। जस्तो हाइड्रोजनको केसमा कम्पेयर गरौ भने सबै ध्यान दिएर सुन बुझ र यसरी नै चाहिँ इन्टरेक्सन गर्दै गयो भने बल्ल आउँछ, नत्र चाहिँ चुपचाप बस्यो भने मैले चाहिँ पर्खाललाई पठाए जस्तो लाग्छ क्या। त्यसले इन्टरेक्सन पनि गर्नु पर्यो र बेला बेलामा चाहिँ क्वेसन पनि सोधिराख्नु पर्यो क्या। तर एकैचोटि सबैले सोध्यो भने एकदमै गाह्रो हुन्छ, मैले सम्हाल्नै सक्दिनँ। तर तिमीले के हुन्छ बिस्तारै बिस्तारै सोध्यो भने म जति पनि क्वेसनको चाहिँ आन्सर दिन तयार हुन्छु। सो यु मस्ट हेभ टु ह्यान्डरेज गर्नु होला, अलि सिस्टमेटिक तरिकाले जानु होला, नत्र चाहिँ यहाँ फेरि गाह्रो हुन्छ क्या। अब हेर हामीले यहाँ रेडियस निकाल्ने फर्मुला त बुझ्यो कसरी भयो त r इक्वल टु इप्सिलोन नोट n स्क्वायर h स्क्वायर बाई पाई m e स्क्वायर z। यसमा भएको सबै टर्म थाहा भइसक्यो। अब हेर हाइड्रोजनको केसमा है, हाइड्रोजनको केसमा चार्ज अन द न्यूक्लियस भनेको z को भ्यालु कति हुन्छ त 1 हुन्छ। किन भन्दाखेरि त्यसमा चाहिँ के छ नम्बर अफ प्रोटोन चाहिँ कति हुन्छ त
हाइड्रोजनको केसमा नम्बर अफ प्रोटोन 1 हुन्छ, त्यही भएर Z को भ्यालु कति हुन्छ त 1 हुन्छ। तर हिलियमको केसमा गर्यो भने के हुन्छ, यहाँ Z को भ्यालु 2 हुन्छ। त्यस्तै लिथियमको केसमा गर्यो भने अर्कै हुन्छ भन्दाखेरि एटोमिक Z को भ्यालु चाहिँ आउँछ। अब यहाँ है आवाज आयो, म्युट गर कसको हो त्यो म्युट गर्न सक्ने म लिभ गर्छु कि फेरि हैन। यहाँ हेर्दा यन अरु हेर, यहाँ यसमा जुन हामीले एक्सप्रेसन देखिरहेको छ नि त, इफ साइलेन्ट नोट यसको भ्यालु पनि दिएको हुन्छ, अनि एच को भ्यालु पनि कन्स्टेन्ट हुन्छ, पाई को भ्यालु त अलरेडी थाहा छ, यो एम को भ्यालु पनि चाहिँ कन्स्टेन्ट हुन्छ, ई को भ्यालु पनि कन्स्टेन्ट हो भने अनि जेड को भ्यालु पनि के हुन्छ, यो हाइड्रोजनको लागि कन्स्टेन्ट नै भयो त भन्दाखेरि यो यहाँ के बुझ्नु पर्यो भन्दाखेरि सुन है, यहाँ आर रेडियस निकाल्नको लागि मात्र हामीले के को भ्यालु थाहा पाउनु पर्छ, थाहा छ, एन को भ्यालु थाहा पाउनु पर्यो। एन भनेको नम्बर अफ सेल हो के, दैट इज प्रिन्सिपल क्वान्टम नम्बर। अब हाइड्रोजनको केसमा हामीले जेड को भ्यालु कति राख्ने त 1 राख्ने, बिकज द एटोमिक नम्बर अफ हाइड्रोजन इज व्हाट 1। अनि त्यसपछि के गर्नु पर्यो त, अब हाइड्रोजनको लागि हाइड्रोजनमा चाहिँ n इक्वल टु 1 गर्यो भने है, अब हेर n इक्वल टु 1 गर्यो भने अब यहाँ एउटा फर्मुला हुन्छ के, n स्क्वायर इन्टु 0.0529 nm, जुन भनेको नैनोमिटर। यो फर्मुला सबैमा युज गर्ने के, n स्क्वायर इन्टु 0.0529 nm, यो भनेको नैनोमिटर। जुनसुकै चाहिँ एटमको एटोमिक रेडियस निकाल्नु पर्यो भने के गर्नु पर्यो त, खाली हामीलाई n को भ्यालु चाहियो के, n को भ्यालु दिएको छ भने यति मात्र, यो चाहिँ यो भ्यालु पनि यहाँ पनि केही पनि राख्नु पर्यो के, यो सबैमा के हुन्छ त 0.0529 नै हुन्छ, अनि मल्टिप्लाई केले गर्ने त n स्क्वायरले गर्ने। अब n को भ्यालु कति राख्छ त्यही अनुसार के हुन्छ रेडियस चाहिँ आउँछ। त्यसो n को भ्यालु चाहिँ 1 राख्यो भने के हुन्छ, r इक्वल टु 1 स्क्वायर इन्टु यति आउँछ। n को भ्यालु 2 राख्यो भने के हुन्छ त 2 स्क्वायर इन्टु के हुन्छ 0.0529 हुन्छ। त्यस्तै n को भ्यालु 3 राख्यो भने के हुन्छ त यो अनुसार चाहिँ बढ्दै जान्छ है। यो हाइड्रोजनको केसमा भयो के, तर तिमीले यदि चाहिँ तिमीले चाहिँ यो हिलियमको केसमा गर्यो, सोडियमको केसमा गर्यो भने जेड को भ्यालु के हुन्छ फरक पर्न जान्छ, किनभने जेड को भ्यालु सोडियमको केसमा के हुन्छ त 11 हुन्छ, यसो हिलियमको केसमा के हुन्छ त 2 हुन्छ। त्यसकारणले जेड को भ्यालु के हुन्छ एटम अनुसार एटम पछि के हुन्छ फरक हुन्छ। तर अरु बाँकी कुरा चाहिँ के गर्नु त, यो n सेल अब कति कुन सेलमा निकाल्ने हो के, फर्स्ट सेलमा निकाल्ने कि सेकेन्ड सेलमा निकाल्ने, त्यही अनुसार के हुन्छ रेडियस चाहिँ फरक पर्दै जान्छ। त्यसकारणले यो अलि तिमीले के याद गर्नु पर्यो त, यो 0.0529 चाहिँ याद गर्नु पर्यो, अनि इन्टु के गर्ने n स्क्वायर त यादै हुन्छ। यो भ्यालु अलिकति याद गर्नु पर्यो के, n स्क्वायर कुनै पनि एटमको एटोमिक रेडियस निकाल्नको लागि फर्मुला हामीले के पायो त, हुन त मेन फर्मुला चाहिँ के हो भन्दाखेरि मेन फर्मुला चाहिँ यो r हो के, यो चाहिँ फर्मुला के इफ साइलेन्ट नोट n स्क्वायर h स्क्वायर बाइ पाई m स्क्वायर z। तर यसलाई सिम्प्लिफाई गरी यहाँमा धेरै भ्यालु कन्स्टेन्ट हुन्छ के, यो n बाहेक सबैको भ्यालु के हुन्छ त कन्स्टेन्ट हुन्छ। त्यही भएर डाइरेक्टली हाम्रो फर्मुला के ल्यायो त n स्क्वायर इन्टु 0.0529। यसमा हामीले n को भ्यालु राख्दै गयो भने त्यही अनुसार के हुन्छ रेडियस चाहिँ के हुन्छ बढ्दै जान्छ। यो रेडियस निकाल्ने फर्मुला भयो के हैन। This mathematical expression is the what? This is the mathematical equation. Third is the mathematical expression for the what? Radius of an orbit. Radius orbit को कुनै पनि एटम को orbit को radius कसरी निकाल्ने त। अब यहाँ चाहिँ टपिकमा हाम्रो के छ त इनर्जी पनि निकाल्नु पर्ने है। इनर्जी निकाल्नु पर्ने इनर्जी अब इनर्जी भनेको मेनली दुई थरीको इनर्जी हुन्छ, एउटा पोटेन्शियल इनर्जी हुन्छ, अर्को चाहिँ काइनेटिक इनर्जी हुन्छ। अब मलाई भन त एकजनाले पोटेन्शियल इनर्जी को फर्मुला के हुन्छ त भन। mg हो। अनि काइनेटिक इनर्जी को फर्मुला के हुन्छ बाबु भन त 1/2 mv² हो 1/2 mv² हुन्छ। अब मलाई एउटा कुरा भन्दा यहाँ माइनस दिएको छ, यो माइनस किन दिएको होला भन्नुस्, गेस गर त। हामीले त काइनेटिक इनर्जी को फर्मुला के परेको त 1/2 mv² परेको छ, तर यहाँ यसको अगाडि माइनस पनि दिएको छ। यो माइनस दिनुको कारण यहाँ प्लस नदिकन किन माइनस दिएको होला, कसैले गेस गर्न सक्छ? फोर्स अफ एट्र्याक्सन भएको कारणले। एट्र्याक्सन भएर चाहिँ के दिने यो माइनस दिन मिल्छ त? बाउन्ड के भन्छ रे इलेक्ट्रोनलाई बाउन्ड गरेर हुन्छ न्यूक्लियसले, त्यही भएर यसरी बुझ्नु पर्यो। इलेक्ट्रोनको बेला भन्दा इलेक्ट्रोनको चार्ज के हुन्छ, नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ कि न्यूट्रल हुन्छ, त्यो कुरा भन्नुस्। नेगेटिभ हुन्छ हो। इलेक्ट्रोनको चार्ज नेगेटिभ भएको कारणले गर्दा यसको अगाडि चाहिँ के दिएको त माइनस दिएको हो। यदि प्रोटोनको निकाल्नु पर्थ्यो भने के गर्थे 1/2 mv² नै हुन्थ्यो, किनभने प्रोटोन के हुन्छ पोजिटिभ चार्ज हुन्छ।
जेनरली हामीले काइनेटिक एनर्जी के हुन्छ त्यस्तो सब्स्टान्सको जसको चाहिँ पोजिटिभ चार्ज हुन्छ पोजिटिभ भयो तर यो इलेक्ट्रोनको चार्ज नेगेटिभ भएको कारणले गर्दा यसको अगाडि चाहिँ हामी के राख्छौँ त अगाडि माइनस राख्नै पर्ने हुन्छ के काइनेटिक एनर्जी अफ इलेक्ट्रोन के भयो त -1/2 mv² भयो। अब हेर यो कुरा त हामीलाई यहाँ यो mv²/r भनेको ल भन्दै यसलाई के भनिन्छ त है mv²/r भनेको यो फोर्स अफ एट्र्याक्सन हो। यो फोर्स एट्र्याक्सनलाई के भनिन्छ भन त कसैले भन्न सक्छ त सेन्ट्रिपिटल फोर्स राइट। अनि Ze²/4πε0r² यो भनेको पनि फोर्स अफ एट्र्याक्सन हो। यसलाई के भनिन्छ त इलेक्ट्रोस्टैटिक फोर्स अनि दुवै चाहिँ बराबर हुन्छ। कति बेला दुवै फोर्स बराबर हुन्छ त भन बोथ फोर्स आर इक्वल बट अपोजिट इन डिरेक्सन चाहिँ के भन्छ जब इलेक्ट्रोन एउटा अर्बिटबाट अर्को इलेक्ट्रोनमा जम्प गर्दैन है जब एउटा इलेक्ट्रोन चाहिँ एउटा अर्बिटबाट अर्को इलेक्ट्रोनमा चाहिँ जम्प गर्दैन त्यसलाई इलेक्ट्रोन आफ्नै अर्बिटमा बसिराखेको बेलामा है त्यस्तो जुन सेलमा जुन अर्बिटमा बसेको हुन्छ आफ्नै अर्बिटमा बसिराखेको बेलामा दुवै फोर्स के हुन्छ त दुवै फोर्स चाहिँ इक्वल बट अपोजिट हुन्छ। तर जब इलेक्ट्रोन चाहिँ एउटा अर्बिटबाट अर्को अर्बिटमा गयो भने त्यसलाई यो दुवै फोर्स बराबर चाहिँ हुन सक्दैन के जबसम्म एउटा फोर्स अर्कोमा ओभरकम हुँदैन चाहिँ ग्रेटर लेस देन हुँदैन तबसम्म चाहिँ इलेक्ट्रोन तल वा माथि जम्प गर्न सक्दैन। तल माथि जम्प गर्नको लागि के हुन्छ दुवै फोर्स चाहिँ अनइक्वल हुनु पर्यो है। यहाँ हामीले इलेक्ट्रोनको काइनेटिक एनर्जी के हुन्छ त -1/2 mv² भयो। तर यहाँ mv²/r के हुन्छ mv²/r Ze²/4πε0r²। यो भनेको सेन्ट्रिफ्युगल फोर्स भयो यो भनेको सेन्ट्रिपिटल फोर्स वा इलेक्ट्रोस्टैटिक फोर्स एट्र्याक्सन दुवै चाहिँ बराबर भयो। अब यसलाई के भने यसलाई चाहिँ यो mv²/r छ नि यसलाई -1/2 ले मल्टिप्लाई गरेको हो के कतिले गरेको भन त -1/2 ले मल्टिप्लाई गरेको 1/2 ले मल्टिप्लाई गरेको हो। 1/2 ले यहाँ मल्टिप्लाई गर्यो भने यहाँ पनि के हुन्छ 1/2 आउँछ नि त है किनभने 1/2 ले गर्नुको केही कारण छ के 1/2 ले गर्यो भने के हुन्छ 1/2 अनि के हुन्छ 1/2 र r ले पनि गरेको 1/2 र r ले गरेको दुवैतिर 1/2 र r ले गरेको 1/2 र r ले गर्यो भने यो के हुन्छ r के क्यान्सल हुन्छ अनि के हुन्छ 1/2 mv² हुन्छ है 1/2 mv²। अब यहाँ 1/2 ले गरेछ भने के होला त Ze² अनि के हुन्छ त 4π यहाँ यसरी यहाँ त 1/2 र यसो गरे है 1/2 है यहाँ यसरी गरेको mv²r छ नि 1/2 r/2 ले गरेको के r/2 ले गरेको हो r/2 ले दुवैतिर 1/2 r ले मल्टिप्लाई गरेको हो। 1/2 r ले मल्टिप्लाई यो r के हुन्छ क्यान्सल हुन्छ अनि यहाँ चाहिँ के यो r पनि यहाँ के हुन्छ त क्यान्सल हुन्छ वा त्यति गरे पनि पर्दैन 1/2 ले मात्र गरे हुन्छ नि यो r र r चाहिँ के त्यतिकै क्यान्सल हुन्छ के यो चाहिँ डिनोमिनेटर छ भने यो r र r क्यान्सल भयो यो दुवैतिर 1/2 ले मल्टिप्लाई गरेको हो। 1/2 ले मल्टिप्लाई गर्यो भने के हुन्छ त 1/2 mv²। अब यहाँ 1/2 ले गर्यो के हुन्छ Ze²/4 पूजा कति भयो त 8 भयो त 8πε0 अनि r ले चाहिँ तिम्रो के हो त यहाँ r ले मल्टिप्लाई गरेको हो r यति त एउटा r त गरिसक्यो नि त है अनि के हुन्छ 8πε0r। अब यहाँ के हो भने यो यहाँबाट हेर यहाँ जुन r को भ्यालु छ नि इक्वेसन 3 मा भएको r को भ्यालुलाई यहाँ यो इक्वेसनमा 4 मा हाली हेर त यहाँ माइनस किन दियो त त्यही माइनस यो चाहिँ इलेक्ट्रोनको भएर यो इलेक्ट्रोनको चार्ज भएर माइनस दिएको र यहाँ हो एउटा कुरा यहाँ के छुटेछ भन्दाखेरि यहाँ पनि हेर यहाँ माइनस दिएको छौ भने यहाँ माइनस यदि दियो भने यहाँ पनि माइनस दिनुपर्छ त्यो हो के भन्नु त के भन्छ यहाँ तिमीले माइनस दिएछौ mv²/r छ नि है यहाँ 2 ले -1/2 ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ -1/2 mv² आउँछ अनि यहाँ पनि -1/2 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ -2 ले गयो भने यहाँ पनि यहाँ हेर छुट्या छ यहाँ गर्नु होला माइनस गर्नु होला Ze²/8πε0r गर्ने अनि अब यहाँ इक्वेसन 3 बाट के गर्ने त इक्वेसन 3 बाट r को भ्यालु चाहिँ यसमा राख्ने यसरी राख्यो भने तिम्रो लास्ट एक्सप्रेसन के आउँछ त E = के त E = -Z²E4m E = के भयो त -Z²E4m/8πε0² n²s² है हामीले भ्यालु के पायो त E = -Z²E4m/8πε0² n² र s² यही एक्सप्रेसन के हो त
This expression, equation 5th is a mathematical expression for the what? Calculation of energy of electron. यो इलेक्ट्रोनको एनर्जी कति हुन्छ, हाइड्रोजन एटममा इलेक्ट्रोनको एनर्जी कति हुन्छ, त्यो चाहिँ म्याथमेटिकल फर्मुला के हो त, E = के भयो भन त, E = -z² E4m by 8 pi 8 epsilon naught square n square h square भयो। अनि भन त एउटा कुरो ल भन यहाँ हो, यहाँ चाहिँ यो पाइले चाहिँ क्यान्सल भएको, यो पाइले जस्तो यो E = के हो त, E = -z² E4m by 8 pi epsilon naught n square h square भयो। अब यो फेरि भन त एकजना मलाई यहाँ z भनेको के होला त भन, यहाँ यो z भनेको के हो, क्वांटम नंबर हैन, z भनेको के हो त, चार्ज अन न्यूक्लियस। चार्ज अन न्यूक्लियस है। अब मतलब न्यूक्लियसमा कस्तो किसिमको चार्ज हुन्छ भन, पोजिटिभ चार्ज हुन्छ कि नेगेटिभ चार्ज हुन्छ कि न्यूट्रल हुन्छ न्यूक्लियस भन, न्यूट्रल हुन्छ क्या, पोजिटिभ चार्ज हुन्छ होला, न्यूट्रल हुन्छ न्यूट्रल हुन्छ र, न्यूट्रल कहाँ हुन्छ, न्यूट्रल हुन्छ हजुर पोजिटिभ चार्ज हुन्छ। न्यूट्रन चाहिँ न्यूट्रल हुन्छ नि त है। यहाँ र न्यूक्लियस तिमीहरूले रङ गर्यो कि यार, यो न्यूक्लियस NEC पक्का पक्कै यो नेगेटिभ हुन्छ सर, नेगेटिभ हुन्छ र, त्यो झन् उल्टै भन्दै। अनि मैले न्यूट्रोन यहाँ अर्को टर्म हेर, यो NEU TRO अनि n है भन, यो न्यूक्लियस र न्यूट्रोनमा के फरक छ कि छैन भन त। न्यूक्लियस भनेको त्यो न्यूक्लियस भित्र दुईटा कम्पोनेन्ट पाउने कि दुईटा सब एटमिक पार्टिकल पाउने हो, त्यो भनेको के भयो, प्रोटोन र इलेक्ट्रोन चार्ज पार्टिकल। प्रोटोन इज पोजिटिभली चार्ज पार्टिकल व्हाइल न्यूट्रॉन इज व्हाट, चार्जलेस और चार्जलेस। So nucleus as a whole is considered as what, positively charged particle। यो न्यूक्लियसमा दुईटा सब एटमिक पार्टिकल पाउने हो, तर दुईटा मध्ये एउटा चाहिँ के छ, पोजिटिभ चार्ज पार्टिकल छ, अर्को चाहिँ चार्जलेस छ। त्यही भएर न्यूक्लियसलाई के ठानिएको हो त, न्यूक्लियस इज कन्सिडर्ड एज व्हाट, पोजिटिभली चार्ज पार्टिकल। अनि त्यो चाहिँ न्यूक्लियसलाई चारैतिर कसले फन्को मारिराखेको हुन्छ भन त, इलेक्ट्रोन। कस्तो चार्ज हुन्छ भन, नेगेटिभ चार्ज, इलेक्ट्रोन के हुन्छ, नेगेटिभ चार्ज हुन्छ है। यो भयो तिम्रो के चाहिँ भन्दाखेरि ल है, इनर्जी र रेडियस निकाल्ने फर्मुला भयो। रेडियस निकाल्ने फर्मुला के भयो त, R = epsilon naught n square h square by pi m square z। अनि इनर्जी निकाल्ने फर्मुला के भयो त, -z² E4m by 8 epsilon naught square n square h square। यो यसबाट है, यो लङ क्वेसन सिरियसबाट आउने एकदम सोधिराख्नु छ के, यो रेडियस निकाल्ने र इनर्जी निकाल्ने एकदम चाहिँ लगभग एभ्री इयर चाहिँ सोधिराख्नु छ के, डिराइभ द मैथमेटिकल एक्सप्रेसन फर व्हाट, डिटर्मिनेसन अफ व्हाट, रेडियस एन्ड इनर्जी अफ हाइड्रोजन एटम। हाइड्रोजन एटमको रेडियस कसरी निकाल्ने र इनर्जी कसरी निकाल्ने, एकदमै यसको चाहिँ यो चाहिँ पुरा क्लास 10 मा चाहिँ यो 11 12 मा दिएको चाहिँ छैन, यहाँ आएर पढ्नै पनि हुन्छ के, जुनसुकै स्टुडेन्टले यो लङ क्वेसन एटेम्प्ट गर्नु छ भने यो चाहिँ पुरा 100% यु हेभ टु प्रिपेयर दिस रेडियस एन्ड इनर्जी अफ इलेक्ट्रोन। अब यहाँ हेर है, अझै 5 मिनट बाँकी छ। लिमिटेशन्स और ड्रब्याक्स अफ बोर्स एटोमिक थ्योरी, यो कुरा तिमीहरूले क्लास 11 मा एटोमिकमा पढिसकेका छौ। त्यसकारणले क्लास 11 वा 12 मा पढ्दाखेरि ल भन त एकजनाले मलाई भन है, अब नाउ मलाई हेर्न त्यति भएन भने एकजना भन त what are the drawbacks, what are the disadvantage of, एउटा एडभान्टेज भन त, बोर्स एटोमिक मोडेलको एउटा एडभान्टेज भन, आउँछ भने भन त एकजनाले भन त, what is the drawback, what is the disadvantage of, one disadvantage of बोर्स एटोमिक मोडेल। यो पनि एकदमै सोधिराख्नु हुन्छ क्या, ल भन। जसलाई आउँछ ल भन्नुहोस् त है। Bohr's atomic model does not explain the spectra of multiple electron atom. Right.
ल त यो त्यसको हो तिमीले भनेको 100% चाहिँ यो मल्टी इलेक्ट्रोन मलाई भन्दा मल्टी इलेक्ट्रोन सिस्टम भनेको के हो त भन मल्टी तिमीले भनेको 100% चाहिँ करेक्ट छ तर मल्टी इलेक्ट्रोन सिस्टम भनेको के हो त व्हाट इज कॉल्ड मल्टी इलेक्ट्रोन सिस्टम सर एउटा भन्दा धेरै त्यो के हुन्छ इलेक्ट्रोन एक भन्दा धेरै इलेक्ट्रोन एउटा मात्र छ नि त हो है अब अरु चाहिँ अरु लिथियमहरुको दुईटा छ तिनीहरुको चाहिँ त्यसले एक्सप्लेन गरेन राम्रोसित गुरुले राइट हो तिमीले भनेको 100% लागि सिंगल इलेक्ट्रोन भनेको जस्तो हाइड्रोजनको सेलमा है हाइड्रोजनको सेलमा एउटा मात्र इलेक्ट्रोन हुन्छ र बोर्सले के गरेको हो त बोर्सको चाहिँ के हाइड्रोजन एटमलाई मात्र कन्सिडर गरेर चाहिँ त्यो स्पेक्ट्रा डिटरमाइन गरेको हो के तिमीले 11 क्लासमा 12 क्लासमा पढ्यो होला 11 क्लासमा पढ्यो होला कि बोर्सले चाहिँ यो हाइड्रोजन एटमलाई मात्र लिएर हाइड्रोजन डिस्चार्ज टिममा के हो त हाइड्रोजन ग्यास मोलिक्युल्सलाई राखेर हाई के लो प्रेसर र के यो किन लो टेम्परेचर हाई प्रेसरमा चाहिँ गरेको थियो त्यसकारणले गर्दा यो सक्सेस किन भयो भन्दाखेरि इट इज दिस मोडल इज ओन्ली भ्यालिड फर सिंगल इलेक्ट्रोन सिस्टम तर मल्टी इलेक्ट्रोन सिस्टम भनेको जस्तो हिलियममा दुईटा इलेक्ट्रोन हुन्छ यो हाइड्रोजन बाहेक अरू एलिमेन्ट्समा त के त मोर देन 1 इलेक्ट्रोन हुन्छ यो मल्टी इलेक्ट्रोन सिस्टमको लागि यो चाहिँ थ्योरी सुटेबल चाहिँ छैन अर्को चाहिँ भन त अर्को चाहिँ यसको डिमेरिट के थियो त ल भन कसैले आउँछ भने अर्को डिमेरिट के थियो बोर्ड-सेटल मोडल Wave theory of electron was not justified. वेब थ्योरी हो तिमीले एकदम तिमी ठीक भन्यौ के यो बोर्सले चाहिँ एक्सपेरिमेन्ट गर्दै जाँदाखेरि के थाहा भन्दाखेरि बोर्स ओन्ली ट्रिटेड हाइड्रोजन एज पार्टिकल क्यारेक्टर he didn't care or he didn't consider the wave character of what हाइड्रोजन अब कुनै पनि पार्टिकलको दुई थरीको कुनै पनि सब्स्टान्सको दुई थरी इलेक्ट्रोनको दुई थरीको क्यारेक्टर हुन्छ के एउटा वेभ क्यारेक्टर अर्को चाहिँ के हुन्छ पार्टिकल क्यारेक्टर र मास क्यारेक्टर बोर्स ओन्ली ट्रिटेड इलेक्ट्रोन एज what mass character but he didn't care the what wave character of what Wave nature. wavelength है अब त यो पार्टिकल र वेभ क्यारेक्टरलाई कुन साइन्टिस्टले चाहिँ कन्सिडर कुनै क्वेशन बनाएको थियो भन त त्यो पुरा ब्रोग्ली हो डी ब्रोग्ली अर्को पनि थियो अर्को के थियो को थियो भन डी ब्रोग्ली भनेको ल्याम्डा इक्वल टु h/mv हैन र अनि अर्को पनि साइन्टिस्ट थियो जसले चाहिँ के गर्थ्यो जस्तो तिमीले हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपलको नाम सुन्यो होला के हाइजनबर्ग अनसर्टेनिटी भनेर त्यसको म्याथमेटिकल फर्मुला के थियो त हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपलको म्याथमेटिकल फर्मुला भन के हुन्छ Del X into भन del Y हो क्या अनि डेल वाइ Del X into del X into कति हो पनि भन डेल del x into del p equals to h. इज इक्वल टु हुन्छ त ए मूर्खहरू इज ग्रेटर और इक्वल टु H upon 4 pi greater or less than यसरी हुन्छ यो हेर डेल एक्स इन्टु डेल पी इज ग्रेटर देन इक्वल्स टु h अपन 2 पाइ हैन र 4 pi हैन हो सर हो H upon 4 pi हो सर 4 पाइ है तर चाहिँ हेर यो यसरी यहाँ कन्फ्युजन छ के तिम्रो जेडएलई को बुक हेर्यो भने हैन त्यहाँ चाहिँ 4 पाइ दिएको छ अन्त चाहिँ फेरि 2 पाइ दिएको छ के अब यो कुन ठीक हो त्यो पनि कसैले चाहिँ ठमाएर सकेको छैन के यो 2 पाइ ठीक हो कि 4 पाइ ठीक हो कहीँ पनि मैले भेटाएको छैन त्यसकारणले जेनरल यस पनि चाहिँ जेडएलई को बुक नै फलो गर्नु होला यसमा 4 पाइ नै गर्नु होला है अर्को चाहिँ हेर अर्को यसको डिमेरिट के थियो भन्दाखेरि यसले चाहिँ तिमीले यो भयो कि यसको बोर्सको अर्को चाहिँ डिमेरिट के थियो भन्दाखेरि यसले चाहिँ फाइन स्पेक्ट्राको बारेमा जीमेन इफेक्टको बारेमा चाहिँ के वर्णन गरेको डिस्क्राइब गरेको छैन अब मलाई भन यो जीमेन इफेक्ट भनेको थाहा छ कसैलाई Electric field, sir. इलेक्ट्रिक फिल्ड त इलेक्ट्रिक फिल्ड नै हो त्यसमा के हुन्छ भन जीमेन इफेक्टमा के हुन्छ त भन त जीमेन इफेक्टमा के हुन्छ कुनै पनि हेर है कुनै पनि स्पेक्ट्रालाई म्याग्नेटिक फिल्डमा राख्यो भने है कुनै पनि स्पेक्ट्रालाई म्याग्नेटिक फिल्डमा राख्यो भने त्यो स्पेक्ट्रा फर्दर फाइन पार्टिकल्समा के हुन्छ स्प्लिट हुन्छ एन्ड दिस इफेक्ट इज कल्ड व्हाट जीमेन इफेक्ट अनि बोर्सले के हो त हाइड्रोजन स्पेक्ट्राको बारेमा लाइमन सिरिज बाल्मर सिरिज पास्टर सिरिज बेकिनी सिरिज प्रेफरेन्स सिरिज चाहिँ गरेको हो तर त्यो चाहिँ इभन बाल्मर सिरिज भित्र पनि के हुन्छ फाइन स्पेक्ट्राहरू हुन्छन् इभन चाहिँ बाल्मर पास्टर यो सिरिज भित्र के हुन्छ स्पेक्ट्रा भित्र पनि स्पेक्ट्रा के हुन्छ फाइन स्पेक्ट्रा हुन्छ जसको बारेमा बोर्सले केही भन्न सकेको थिएन के वा भन्न सकेको चाहिँ छैन he didn't explain the what he didn't explain the fine spectra of what
fine spectra of atom. That is called what? G-man effect. When any spectra is placed in magnetic field, when any spectra is placed in magnetic field, then the spectra further split into fine spectra, and this effect is called what? G-man effect. And he didn't explain the what? G-man effect. G-man effect को बारेमा केही भनेको छैन. अनि सेकेन्ड बार तिमीहरूले चाहिँ बुझिसक्यो, यो एकजना साथीले भनिसक्यो, एकदम राम्रोसँग भनेको छ. यसले चाहिँ बोल्सले चाहिँ के छ, यो हाइड्रोजनलाई यो चाहिँ सक्सेसफुली चाहिँ त्यो स्पेक्ट्रा चाहिँ गरेको हो, तर के भने यो सिंगल इलेक्ट्रोन सिस्टमको लागि मात्रै गरेको थियो. यसले चाहिँ डबल इलेक्ट्रोनको लागि वा मल्टी इलेक्ट्रोन सिस्टमको लागि चाहिँ गरेको छैन. अर्को लिमिटेसन चाहिँ के थियो भन्दाखेरि ल भन दाइ, यो मलाई एउटा कुरा भन्दै, यो हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल हो के त? त्यसको स्टेटमेन्ट कसैले आउँछ? सबै 11 क्लासको कुरो हो, भन. What is the Heisenberg uncertainty principle? आउँछ कसैलाई? सक्यो, हाम्रो अर्को क्लास स्टार्ट भइसक्यो. थ्याङ्क यू भेरी मच. आज चाहिँ यति मात्र गरौँ, अर्को चाहिँ नेक्स्ट विकमा गरौँला है. ल, थ्याङ्क यू भेरी मच फर लिसनिङ. थ्याङ्क यू है. ओके सर, बाई बाई. Bye, sir. बाई सर.